हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा, जहाँ तपाईँले विभिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ जानकारी लिएर आएको छु। र त्यो के रहेको छ भन्दाखेरि क्यालेन्डुला वन सिरिज तपाईँहरूले सायद हजुर धेरैले हाम्रोबाट लिनु भइसकेको छ। अनि तपाईँलाई यहाँ देख्न सक्छु, यहाँ तपाईँले जरा देख्न सक्नुहुन्छ, एकदमै राम्रो भइसकेको छ र एकदमै राम्रो ग्रोथ पनि भइसकेको छ। इनफ्याक्ट कतिवटाले त के पनि कोपिला पनि हानेको हामी देख्न सक्छौँ कतिवटाले चाहिँ। ओके, यहाँ जरा देख्न सक्नुहुन्छ। भन्नुपर्दा के भन्दाखेरि यो 3 इन्च पट जुन चाहिँ छ, यसको पूर्ण तरिकाले यसले मोलको उपयोग गरेर यसको ग्रोथ एकदमै राम्रो भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो ग्रोथ भइसकेको छ। अब यसलाई चाहिँ हामी फेरि ट्रान्सफर गर्नुपर्छ। यत्रो पटमा चाहिँ यसले राम्रो फुल्दैन। सो यसलाई हामी ट्रान्सफर गरेर चाहिँ पहिला चाहिँ 6 इन्च पटमा हाल्छौँ। र यहाँनिर हामीले 6 इन्च पटमा कतिवटा 25वटा जस्तो हालिसकेको छौँ। मैले अस्ति नै भनेको छु तपाईँलाई, हरेक क्वालिटीको मैले हरेक भेराइटीको मैले 50-50वटा गरेर रोपेको छु है। अनि त्यसमा हामीले 25वटा अलरेडी गरेको छु। एउटा चाहिँ मरेको रहेछ, थाहा भएन मलाई, सायद मैले रिप्लेस गर्नु बिर्सेछु। 49 चाहिँ रहेछ यहाँनिर मैले अहिले काउन्ट गर्दाखेरि चाहिँ। अन्त यसरी आज हामी यसलाई रिपोर्टिङ गर्नुपर्छ है। एक्चुअली यसको लागि एकदमै राम्रो सौँदिलो साइज चाहिँ 10 इन्च पट हो। तर हामी चाहिँ अब यसलाई अहिले चाहिँ 6 इन्चमा लगाइरहेको छौँ। अनि बादमा गएर फेरि एकपल्ट यसलाई चेन्ज गर्नेछौँ र 10 इन्चको पटमा फेरि हामी यसलाई फेर्नेछौँ, यसलाई एक्सचेन्ज गर्नेछौँ। ओके, रिपोर्टिङ गर्नेछौँ। र फर्स्ट अफ अल आज हामी यसलाई 6 इन्च पटमा यानि कि सेकेन्ड पटिङ स्टेजमा ट्रान्सफर गरेको भिडियो हेरौँ। र सेकेन्ड स्टेज पटिङको लागि हामीले यहाँनिर ल्याएका छौँ एकदमै मेन प्रकारको यहाँनिर जङ्गलको मोल तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। जङ्गलको मोल यहाँ लिएर आएको छौँ। तर जङ्गलको मोल मात्रै चाहिँ इनफ हुँदैन, किनकि जङ्गलको मोलले तपाईँलाई म सधैँ भनिरहने गर्छु कि एकदमै स्लो न्युट्रिएन्ट रिलिजिङ हो जङ्गली मोल चाहिँ, पत्ताको मोल चाहिँ। अनि यसको लागि चाहिँ हामी फेरि अब जुन चाहिँ क्यालेन्डुला छ, यसलाई चाहिँ रेडी ग्रोथ पनि चाहिन्छ अनि लङ लास्टिङ पनि चाहिन्छ। सो त्यसैले गर्दाखेरि गाईको मोल र हामी जङ्गली मोल चलाउँछौँ। तर गाईको मोल चाहिँ हामी ज्यादा चलाउँछौँ इन कम्पेयर टु जङ्गली मोल। ओके, सो पहिला हामी यो जङ्गली मोललाई अलिकति यसलाई केलाउँ, त्यहाँबाट चाहिँ हामी यसमा गाईको मल जुन चाहिँ अलरेडी केलाइसकेका छौँ हामीले त्यसलाई एड गरौँ ल। र जङ्गली मललाई केलाउँदाखेरि साह्रै मेन त केलाउनु पर्दैन, तैपनि यस्तो ठुल्ठुलो लहरा लोरीहरू अब केहरू हुन्छ है, यस्तो पत्ताहरू जुन चाहिँले चाहिँ अब स्पेसली यो पत्ता हुनु त कुहेर गइहाल्छ 3-4 महिनासम्म, यो 4 महिनासम्म यो उसमा पटमा रहेर चाहिँ कुहेर जान्छ। तर यस्तो डलडलै पत्ता हाल्नाले चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले पानी जाने पलहरू बनाएको हुन्छ, पानी जाने छेडहरू बनाएको हुन्छ, त्यसलाई चाहिँ यो पत्ताले, यस्तो ठुल्ठुलो पत्ताहरूले चाहिँ बुचाइदिने चान्सेस हुन्छ। अनि बुचाएपछि पानी ब्लक हुन्छ अनि पानी ब्लक भएपछि वाटर लक हुन्छ। अनि वाटर लक भइसकेपछि चाहिँ अब जरा कुहिने होइन, अनि जरा कुहेपछि त्यसबाटै फङ्गल इन्फेक्सनहरू हुने अनि कतिवटा त्यस्तो रोगहरू लाग्न सक्छ। सो त्यसैले गर्दाखेरि यो कतिवटा ठुल्ठुलो पत्ताहरू चाहिँ हामी यहाँबाट निकालेर फ्याँक्छौँ। सधैँ चाहिँ पुरा टाइम लाग्थ्यो यो केलाउनु, तर यो चाहिँ अलिक मिनै रहेछ। सो यसमा चाहिँ त्यति साह्रो टाइम चाहिँ लाग्दैन। इनफ्याक्ट यो त जिरेनियमको कटिङको लागि बेस्ट हुने थियो यो यतिको मोल त। तर के गर्नु, अब मैले यसमा चलाइहाल्ने भएँ है, चलाउनै पर्छ। अनि हो अनि यहाँनिर मैले लगभग आधा उयो जस्तो मोल हालेको छु, आधा बोरा जस्तो मोल हालेको छु, आधी बोरा जस्तो। एन्ड अब यसमा म गाईको मल हाल्दैछु। एउटा कुरो याद गर्नु होला, मैले यसमा बलुवा चलाएको छुइनँ। बलुवा किन नचलाएको भन्दाखेरि चाहिँ त्यसो पनि हिउँदोमा एकदमै सुक्खापन ज्यादा हुन्छ र यो जुन चाहिँ जङ्गली मोल छ, जङ्गली मोलले जुन चाहिँ एक्सेस वाटर छ त्यो ड्रेन गर्ने काम गरिहाल्छ। बलुवाको त्यस्तो जरुरत छैन। यदि बलुवा तपाईँले मिसाउनु भयो भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि अलिअलि पानी पनि रहँदैन, बलुवाले चाहिँ छिट्टो के भइहाल्छ, वाटर ड्रेन भइहाल्छ। अनि हिउँदोमा तपाईँलाई थाहा छँदैछ सबै जग्गा पानीको दुःख नै हुन्छ अलिअलि, अनि एकदमै छिटो सुक्ने हुनाले गर्दाखेरि चाहिँ हामी हिउँदो फुलमा चाहिँ बलुवा चाहिँ हामी एकदमै कम्ती हाल्छौँ। र यो सेकेन्ड पटिङमा चाहिँ इनफ्याक्ट मैले नहाल्दा पनि हुन्छ। यो गाईको मोल र यसमा हामी उयो गरेको हुन्छौँ, पत्ताको मोल चलाएको हुन्छ। यो पत्ताको मोलमा जुन चाहिँ अलिअलि मात्रामा आफै मात्रामा बलुवाहरू मिसिएको हुन्छ, त्यसले नै पानी वाटर ड्रेनेजमा हेल्प गरिहाल्छ। ओके, सो भयो ठुल्ठुलो जति थियो मैले छानिहालेँ। अब यसमा हामी उयो हाल्छौँ, गाईको मल हाल्छौँ।
उसमा अप्ठ्यारो पर्छ के लाग्न सक्छ गाईको मल पाकेको छैन भने चाहिँ कालो भएर मजाले पाकेको छैन भने चाहिँ फोमले लाग्ने चान्सेस ज्यादा हुन्छ सो यसलाई चाहिँ मजाले पकाएको हुनुपर्छ यो चाहिँ पाकेको हुनुपर्छ अनि सेमी ड्राई हुनुपर्छ मोस्ट भएको चाहिँ राम्रो साह्रै सुक्खा फुरहरू भयो भने नि त्यसमा जुन चाहिँ नाइट्रोफाइन ब्याक्टेरियाहरू हुन्छ त्यो पनि मरिसकेको हुन्छ ज्यादा ड्राइनेसले गर्दाखेरि सो मललाई चाहिँ कहिले पनि याद गर्नु प्योर एकदमै ड्राई बनाएर पनि राख्नु हुँदैन मोइस्ट राख्नुपर्छ किनभने यसमा नाइट्रोसोमोनस ब्याक्टेरियाहरू हुन्छ जसले चाहिँ एटमोस्फेरिक नाइट्रोजन जुन चाहिँ छ त्यसलाई चाहिँ एकदमै है नाइट्रेट फर्ममा कन्भर्ट गर्छ जुन चाहिँ प्लान्टले लिनु सक्छ प्लान्टलाई फेरि नाइट्रोजन एकदमै इम्पोर्टेन्ट हो र वायुमा जुन चाहिँ हाम्रो एटमोस्फियर छ एटमोस्फियरमा 78% नाइट्रोजन भए तापनि यो जुन चाहिँ ग्यास रूपमा भएको नाइट्रोजन चाहिँ प्लान्टले डाइरेक्टली लिनु सक्दैन सो त्यसैले गर्दाखेरि नाइट्रोसोमोनस ब्याक्टेरिया भनिन्छ जुन ब्याक्टेरियाले चाहिँ एटमोस्फेरिक नाइट्रोजन जुन चाहिँ ग्यास रूपमा छ त्यो नाइट्रोजनलाई चाहिँ नाइट्रेट फर्ममा कन्भर्ट गरिदिन्छ अनि त्यसलाई फेरि अमोनिफिकेसन गरिदिन्छ है अमोनियामा कन्भर्ट गर्छ अनि त्यो अमोनिया अथवा नाइट्रेट फर्ममा चाहिँ उसले प्लान्टले सजिलै त्यो नाइट्रोजनलाई लिन सक्छ र नाइट्रोजनले लिएपछि प्लान्टले प्रोटिन बनाउँछ त्यो प्रोटिनबाट चाहिँ प्लान्टको ग्रोथ हुन्छ अनि त्यही प्रोटिनहरूबाट प्लान्टले आफूले कतिवटा बिमारीहरूसँग लड्ने शक्ति पनि पाउँछ है सो बेसिकली नाइट्रोजन चाहिँ प्लान्टको लागि एकदमै इम्पोर्टेन्ट हो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनि मैले यहाँ प्लान्ट ल्याइसकेको छु है एकदमै हेल्दी प्लान्ट रहेको छ 5वटा सिडलिङ यो घरमै गरेको सिडलिङ हो क्यालेन्डुला बोन सिरिजको र रिपोर्टिङ गर्नको लागि चाहिँ मैले यहाँनिर गोदावरीलाई युज गरेको थिएँ मैले गोदावरीको सेकेन्ड स्टेज पटिङको लागि युज गरेको थिएँ यो पट है हामीले एकदमै जोगाएर यसरी पटाएर राखेको थियौँ जुन चाहिँ अब युज हुन्छ त्यसरी नै हामीले यो जुन चाहिँ फर्स्ट स्टेज पटिङको छ यसलाई पनि अब हामी एकदमै पटाएर राख्छौँ र यसलाई पनि हामीले सेकेन्ड युजको लागि हामी राख्नेछौँ त्यसरी पटाएर राख्यो भने चाहिँ अब बारम्बार एउटै कुरोमा डबल खर्च हुँदैन यही चलिहाल्छ है 3 पल्टसम्म काम गरिहाल्छ यसले सो यसलाई पहिला हामी फोल्ड गरौँ फाइनल स्टेज पटिङ गर्नुहुन्छ तपाईँले पछि 8 इन्चको पटमा 8 इन्च या 10 इन्चको पटमा हाल्नुहुन्छ भने चाहिँ यसलाई तपाईँले ज्यादा हाइट नदिनुहोस् खालि यहाँबाट यो मुनि जुन चाहिँ यो हाइट छ यसलाई 6 इन्चको हाइट दिएर 6 इन्चको हाइट दिएर तपाईँले यसलाई रोप्न सक्नुहुन्छ ओके सो पहिला यसलाई मजाले खाने मुनि डल्लो बनाउनको लागि 12को घन्टा पनि लाग्यो सो अलिकति खाली गरेँ म निकाल्न चाहन्छु वाउ त्यो दामी झरा है अनि यसलाई अब यसले नयाँ मोल फ्रेस मोल भेटाउँदा झन् कस्तो मजाले ग्रोथ हुन्छ अलिकति तल गाडेको छु किन भन्दाखेरि चाहिँ यो यसलाई सपोर्ट गर्नको लागि ओके सो अब यसमा गाईको मललाई त मैले अघि भनिहालेँ तपाईँले गाईको मल युज गर्दाखेरि चाहिँ यसले रेडी न्युट्रिएन्ट पाउँछ र ग्रोथमा यसको डिस्टर्बेन्स हुँदैन तर तपाईँले जब पत्ताको मल यसलाई चलाउँछ यसले चाहिँ अब पत्ताले चाहिँ स्लो न्युट्रिएन्ट दिन्छ स्लो न्युट्रिएन्ट रिलिजिङ हो एकदमै ढिलो न्युट्रिएन्ट रिलिज गर्छ र त्यसको साथसाथमा के गर्छ भन्दाखेरि यो जुन चाहिँ पट छ यसलाई चाहिँ अलिक हल्का बनाइदिन्छ सो द्याट पछि गएर यदि हामीलाई बेच्नु परेमा या कतै लानु परेमा सजिलो क्यारिङमा अलिक सजिलो होस् भन्ने हामीलाई उयो हुन्छ हो एन्ड एभ्रिथिङ इज राइट फाइन ल डन एउटा चाहिँ हो अब अझै एउटा छोट एक्जाम्पल फेरि जानै पर्छ ल फोल्ड गर्ने हो पहिला लगभग 6 इन्चको बेसल हाइट दिनु हो 6 to 7 इन्च बेटर 6 इन्च मात्रै दिनुहोस् 6 इन्चको बेसल हाइट दिने हो लगभग 2 इन्च जस्तो मुनि पहिला भरेर मजाले काट्ने हो मोल ओके मात्र देख्नु टप एङ्गल देखाउनु टप एङ्गल यसरी काट्ने हो देन जुन चाहिँ छ यसलाई अलिकति घोटो गरेर यसरी निकाल्ने हो यसले मजाले पक्रिसकेको छ रुट डेभलप भइरहेछ अब नयाँ जरा नयाँ मल भेटाउँछ यसले एन्ड
यसलाई चारपट्टिवटा यसरी है डन्ठा डन्ठा चारपट्टिवटा मल यसरी हाल्ने हो मिक्स गर्दै। अब यसले चाहिँ तपाईँको दुईवटा काम गर्छ। एउटा चाहिँ गाईको मलले रेडी न्युट्रिएन्ट दिइहाल्छ, अर्कोले अघि भने जस्तै हल्का बनाउँछ, लिफ मोल्डले स्लो न्युट्रिएन्ट रिलिज गर्छ, त्यही मललाई हल्का पनि बनाउँछ अनि ड्रेनेजमा पनि हेल्प गर्छ। सो त्यसले गर्दाखेरि मैले बलुवा चलाइरहने काम परेन। तर बर्खामा चाहिँ बलुवा चलाउनु पर्छ। बर्खामा चाहिँ किनभने दिन चिसो हुन्छ, मोइस्चर ज्यादा हुन्छ र पानी एकदमै स्टोर भएर बस्छ। सो त्यसले गर्दाखेरि चाहिँ बर्खामा चाहिँ एकदमै तपाईँले उयो चलाउनै पर्छ, बलुवा चलाउनु पर्छ। तर हिउँदे फुलहरू जुन चाहिँ स्प्रिङमा गएर फुल्छ तिनीहरूलाई चाहिँ बलुवा त्यस्तो चलाउने जरुरत छैन। ओके, सो डन। एन्ड आशा गर्दछु तपाईँलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेमा तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। र यसरी म अरू सिजन फुलहरूको जुन चाहिँ रिपोर्टिङ छ, जस्तै हाम्रो रेनिकुलस छ, सिनेरिया छ, जिनिया छ, साल्भिया छ, स्टक छ, पिटुनिया छ, यिनीहरू सबैको रिपोर्टिङ गर्दाखेरि अलिअलि डिफ्रेन्सेस हुन्छ, अलिअलि मात्र मोलको डिफ्रेन्सेस हुन्छ। के डिफ्रेन्सेस हुन्छ म त्योहरू बताउनेछु। र यस्तो पनि हुन्छ, याद गर्नुपर्छ, दिस इज डेन्जरस, एकदमै डरलाग्दो। Okay, so thank you so much everyone. See you soon in another video.